यहाँ चाहिँ हाम्रो साथीभाइहरु भोजन गर्ने क्रममा छौं। ल आज चाहिँ हामी त्यो खाने पानीको मुहानको अध्ययन निरीक्षण गर्न मेयर साहबसँग आएका छौँ पाँचजनाले। उहाँ चाहिँ हाम्रो नगरपालिकाको इन्जिनियर साहब हुनुहुन्छ। यहाँ चाहिँ हामी अहिले 5 स्टार होटलमा नीलो आकाशमाथि बसेर यहाँनिर भोजन गर्दैछौँ। स्विमिङ पुल पनि छ, ए 5 स्टार होटल स्विमिङ पुल छ। यो चाहिँ आज चाहिँ हामी चाहिँ यहाँ यो फागुन चैततिर मुनि अब धरानमा केही समस्या आइरहेछ खाने पानीको, त्यसको लागि भनेर मेयर साहबले पानीको खोजीमा आज हामी 5 जनाको टोली आएका छौँ। भर्ने जनतालाई सुखायामा पनि पानीको राहत दिलाउने उद्देश्यले मेयर साहब लगायत इन्जिनियर साहब लगायत सम्पूर्ण टोली आज हामी यहाँ आएको छ। अहिले चाहिँ लन्च ब्रेक हो, हामीले लन्चमा चाहिँ चिकन फ्लेभरमा चौचौ खाँदै थियौँ। हाम्रोसँग साथी आएको छ, बिचरा माथिदेखि हेर्न पछन आज यसले चौचौ खान्छ कि। ल अब एकछिनमा हाम्रो लन्च ब्रेक पछाडि पुनः भेट्नेछौँ।